नकली भुटानी शरणार्थी प्रकरणमा छानबिन गर्न माग गर्दै प्रधानमन्त्री ओली सहित विरुद्ध रुकुमबाट लागि आठ जना बागलुममा एक्काइस जना घाइते रवि लामी छानेको हिरासत बसाई लम्ब्याउन प्रतिशत पूर्ण प्रयास भएको रासोपाको आरोप तत्काल थुना मुक्त गर्न माग दीपक मनाङेको राजनीतिमा धक्का पद मुक्त हुँदै पाँच वर्ष सरकार सञ्चालन गर्न एमआलए र काङ्ग्रेसले बनाए आठ सदस्यीय संयन्त्र प्रदेश मन्त्री अधिकारीसँगै जापान गएका तिनजनाको साथबाट नक्कली कागजात बरामद छजना पक्राउ मन्त्रीसहित तिनजना टोकियो विमानस्थलबाट डिबोड सञ्चार सेवा सहज बनाउन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको निर्देशन लेबनानमा भएको इजरायली आक्रमणमा पाँचजनाको मृत्यु अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्प ट्रिज र महिला अन्डर नाइन्टिन विश्वकप नेपालले विजय सुरुवात नमस्कार तथा हार्दिक स्वागत छ दर्शक अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बिल दबाई अलमा क्लिक गर्न नबिर्सनु होला दर्शक ब्रिन समाचार एकदमै महत्त्वपूर्ण छन् सुरुदेखि अन्तिमसम्म हेर्न नबिर्सनु होला यदि पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भनेर लेख्न नबिर्सनु होला त्यस्तै नियमित हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँले कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्न नबिर्सनु होला आउनुहोस् आजको समाचार सुरु गरौँ प्रधानमन्त्री ओलीसहित आठजना विरुद्ध उजुरी सम्बन्धीको प्रसङ्गबाट प्रधानमन्त्री केपी शर्मा ओली सहित आठ जनालाई नक्कली भुटानी शरणार्थी पर्खनमा छानबिन गर्न माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आगमा उजुरी परेको छ प्रधानमन्त्री ओली नेपाली काँग्रेसका सभापति शेरबहादुर देउपा एमाले उपाध्यक्ष रामबहादुर थापा बादल काँग्रेस नेतृ एवं राष्ट्र मन्त्री डाक्टर आज राणा देवपा प्रतिनिधि सभा सदस्य मन्जु खान अख्तियार दुरुपयोग अनुसन्धान आगका प्रमुख प्रेम कुमार राई नेपाल प्रहरीका आइजिपी बसन्त बहादुर कुंवर र ओलीका सुकीय सचिव राजेश बज्राचार्यमाथि छानबिन गर्न माग गर्दै युवराज सफल पौडेलले उजुरी दिएका हुन् नकली भुटानी शरणार्थी प्रकरणमा ओलीको प्रत्यक्ष संलग्नता पुष्टि हुने निवेदको दावी छ उजुरीमा भनेको छ प्रधानमन्त्रीको हैसियतले केपी शर्मा ओलीको नैतिक एवं भौतिक रूपमा संलग्नता देखिन्छ अथवा संगठित अपराध मानव बेचबिगम सरकारी कागज किर्ति र सम्पत्ति शुद्धिकरण मुद्दामा समेत अनुसन्धान गर्नुपर्ने देखिन्छ उजुरीमा भनिएको छ बागलुङमा बुधबार बस दुर्घटना हुँदा एक्काइसजना घाइते भएका छन् रुकुमदेखि काठमाडौँका लागि छुटेको ना, ना आठ ख चौरासी चौध नम्बरको बस बागलुङको निसिकोला गाउँपालिका छ जाउले पानीमा दुर्घटना भएको हो दुर्घटना परेका सबै घाइतेलाई बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रमा ल्याइएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी निरीक्षक सुनिल सुनिल शर्मा चिलवालले जानकारी दिए गाडीमा चालिस जना यात्रु सवार रहेको प्रहरीको भनाइ छ तहकारी ठगी प्रकरणमा कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लाम्बी छानेलाई राजनैतिक प्रभाग्रह प्रेरित भएर हालसम्म थुनामा राखिएको भन्दै पार्टीले आपत्ति जनाएको छ बुधबार कारबाका प्रवक्ता मनिष झाले एक विज्ञप्ति जारी गर्दै संसदीय छानबिन समितिले अनुसन्धान गरी सहकारीको बचत अपचलनमा पार्टी सभापति रवि लामी छानेको संलग्नता नरहेको पुष्टि गरे पनि सरकारले सहकारी ठगी सहित सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान अगाडि बढाएको आरोप लगाएका छन् उनले रविलाई तत्काल थुनामुक्त गर्न पनि सरकारसँग माग गरेका छन् हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने आधार र नभए पनि एकपछि अर्को म्याच थप्दै पार्टी सभापति रवि लामी छानेको हिरासत बसाई लम्ब्याउने शोधपूर्ण प्रयास भइरहेको प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ हिरासत बाहिर रहेर पनि अनुसन्धान गर्न सकिने कानुनी प्रबन्धको कारणका लागि पनि आज सबैको ध्यान आकर्षण गराउँछौ उनले भनेका छन् राज सभापति लामी छानेको पक्राउको विरोधमा मंगलबार पोखरामा भएको प्रदर्शनमा आफ्ना कार्यकर्तामाथि प्रहरीले असुर ग्यास हानेको भन्दै गम्भीर ध्यान आकर्षण भएको जनाएको छ सहकारी पीठलाई न्यायको माग गर्दै सहित कास्कीको पोखरामा मंगलबार भएको शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले अनावश्यक बल प्रयोग गरी बितुल्ने प्रयास गरेको भन्दै राज सुपाले पर्चना समेत गरेको छ रत्न चोक हुँदै वाइबाज चोक भएको प्रदर्शनमा प्रहरीले असुर ग्यास प्रार गरेको थियो भने प्रदर्शनमा सहभागी पन्ध्र जनालाई गिरफ्तार गरिएको रासुपाको भनाइ छ साथै रासुपाले उक्त आन्दोलनको समाचार संकलन गर्न गएका पत्रकार राजकुमार माझी लगायतलाई प्रहरीद्वारा गरेको हातपात र क्यामरा लगायतका सञ्चार सामग्री तोडफोड समेत गरिएको कार्यको पनि विरोध जनाएको छ सर्वोच्च अदालतले गण्डकी प्रदेशसभा सदस्य दीपक मनाङे भनी राजीव गुरुङको ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दा मंगलबार ठहर गरेको थियो यो फौजदारी मुद्दा ठहर भएसँगै गुरुङको निर्वाचित प्रदेशसभा सदस्य पद खारेज हुने भएको छ न्यायाधीशहरू नकुल सुवेदी र टेक प्रसाद ढुङ्गनाको समुक्त इजलासले तत्कालीन पुनरावेदन अदालत पाटनले गरेको फैसला सदर गरेको हो सर्वोच सर्वोच्चले फैसलाको कुनै पनि लिखित भने सार्वजनिक गरिसकेको छैन मनाङे यसै मुद्दामा अगाडि नै दुई वर्ष आठ महिना कैद बसिसकेका छन् सर्वोच्चको यो फैसलापछि उनी छब्बिस महिना जेल बस्नुपर्नेछ उनी दुई हजार उना असी सालको प्रत्यक्ष निर्वाचनमा प्रदेशसभा प्रत्यक्ष चुनावबाट तत्कालीन प्रदेश नम्बर चार मनाङ प्रदेश सभा ख क्षेत्र नम्बर दुईबाट विजयी भएका थिए दुई हजार चौहत्तर सालमा भएको चुनावमा पनि उनी सोहीमा विजयी भएका थिए उनी गण्डकलेगी प्रदेशमा पटक पटक समेत बनिसकेका छन् नेकपा एमाले र नेपाली काँग्रेसले तीनै तहका सरकार सञ्चालन व्यवस्थित र प्रभावकारी बनाउन संयन्त्र गठन गरेका छन् एमाले नेता राजेन्द्र गौतमले दुई दिन अघि गठित संयन्त्रमा केन्द्रको हकमा एमालेका का चार र कांग्रेसका चारजना नेता रहने गरी आठजना सदस्य संयन्त्र गठन गरिएको बताए उनका अनुसार संयन्त्रमा एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल उपाध्यक्ष तथा अर्थमन्त्री विष्णु पौडेल महासचिव शंकर पोखरेल र प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार समेत रहेका उपमहासचिव पूर्णबहादुर खड्का महामन्त्री गगन थापा गृहमन्त्री र परराष्ट्र मन्त्री आरज राणा देव रहेका छन् यसै गरी प्रदेशमा तीन तीनजना रहने गरी संयन्त्र विस्तार गर्ने र जिल्लामा दुई दुईजना रहने गरी संयन्त्र बनाइएको गौतमको भनाइ मामिला तथा मन्त्री लीला बल्लभ अधिकारी नक्करी कागजात वहागलाई सँगै लिएर जापान गएको खुलेको छ अधिकारीसँगै जापान गएका तीनजना सहित छजनालाई प्रहरी पक्राउ गरेर अनुसन्धान थालेको छ मन्त्रीसँगै जापान जानेहरूमा खोटाङ घर भएका छत्तिस वर्षीय दाबा शेर्पा खोटाङले जनक राई र रा रसुवा घर भएका बाइस वर्षीय कञ्चन देवकोटा रहेका छन् कार्तिक चौधमा मन्त्री सहित उनीहरू तीनजनालाई टोकियो स्थित जापानको अध्यागमन कार्यालयले डिपोट गरेको थियो काठमाडौँ विमानस्थलमा ओर्लिएपछि तीनजनालाई अध्यागमन कार्यालय र त्रिभुवन विमानस्थल सुरक्षा कार्यालयले नियन्त्रणमा लिएर उपत्यका अपराध अनुसन्धान कार्यालयलाई जिम्मा लगायो तर मन्त्री अधिकारी विमानस्थलबाटै सहजै बाहिरिए जापान भ्रमणबारे आलोचना भएसँगै उनले बुधबार राजीनामा दिएका छन् जापानबाट डिपोर्ट भएर आएकाहरूको बयानको आधारमा उपत्यका अपराध अनुसन्धान कार्यालयले थप तीनजनालाई पक्राउ गरेको छ सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरूङले संचार सेवा सहज बनाउन निर्देशन दिएका छन् संचारद्वारा जिल्ला हुला कार्यालयको अनुगमन गर्दै जिल्लाका सबै क्षेत्रसँग सञ्चार सेवा सहज बनाउन निर्देशन दिएका हुन् सो अवसरमा उनले टेलिफोन र नेटवर्कका बारेमा स्थानीयको राय सुझाव लिएका थिए यसै जिल्ला स्थित सरकारी कार्यालयको अनुगमन पछि सञ्चार मन्त्री गुरुङले बेसी शहर चामे सड़क निर्माणलाई तीव्रता दिन आग्रह गरे उनले भने हरेक क्षेत्रमा व्यक्ति सञ्चार सेवाबाट वञ्चित हुनुहुँदैन सेवालाई सहज बनाउन आवश्यक छ दक्षिणी लेबनानको टायर जिल्लाको अल अलसाहबिया शहरलाई लक्षित गरी भएको इजरायली हवाई आक्रमणमा पाँचजनाको मृत्यु हुनका साथै एकजना घाइते भएको छ लेबनानको स्वास्थ्य मन्त्रालयले बार्जा माउन्टेन लेबनानमा इजरायली हवाई आक्रमणमा बीसजनाको मृत्यु भएको तथा चौध जना घाइते भएको घोषणा गरेको छ भने उद्धार तथा भगना अवशेष हटाउने कार्य अझै जारी रहेको छ नेसनल न्युज एजेन्सी एनएनए रिपोर्ट गरे अनुसार इजरायली लडाकु विमानहरूले नवातीय जिल्लाको पूर्वी यारमोरमा गोलाबारीको बीचमा यारमोर र अलचाकिफ र अरूर सहरमा छापा मारेका थिए टायरमा लडाकु विमानले देर कानुन अर नार सहरमा छापा मार्दा भौतिक संरचनाहरूमा व्यापक क्षति पुगेको छ सन् दुई हजार तेइस अक्टोबरदेखि लेब्नान र बीच हवाई आक्रमण सुरु भएको थियो सेप्टेम्बरको अन्त्यदेखि इजरायलले आक्रमणको गति बढाउँदै राजधानी बेरुसम्म विस्तार गर्दा हजारौँ लेबनानी हताहत भएका छन् भने दस लाखभन्दा मानिसहरू विस्थापित भएका छन् ऊ सत्तालिसौँ राष्ट्रपतिमा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विजयी भएका छन् अहिलेकी उपराष्ट्रपति तथा डेमोक्रेटिक पार्टीको उम्मेद्वार कमला हेरिसलाई हटाएर ट्रम्प दोस्रो कार्यकालका लागि निर्वाचित भएका हुन् जितका लागि दुई सय सत्तरी इलेक्ट्रोन मत चाहिनेमा रिपब्लिकन उम्मेद्वार ट्रम्पले दुई सय उनाअसी इलेक्ट्रोन मत ल्याएका थिए यद्यपि ट्रम्प विजयी भएको औपचारिक घोषणा हुन बाँकी नै छ कमला हेरिसले दुई मत ल्याएकी छिन् अमेरिकाको राष्ट्रपतिमा निर्वाचित हुन कुल पाँच सय अडतिस मत मध्ये कम्तीमा दुई सय सत्तरी इलेक्ट्रोनल मत ल्याउनुपर्छ यसअघि डोनाल्ड ट्रम्प सन् दुई हजार सोह्रमा पनि अमेरिकी राष्ट्रपति पदमा विजय भएका थिए आइसिसी महिला अन्डर नाइन्टिन विश्वकपको एसिया छनौटमा नेपालले विजयी सुरुवात गरेको छ बुधबार भएको खेलमा नेपालले थाइल्याण्डलाई सडसठी रनले हराउँदै विजयी सुरुवात गरेको हो नेपालले दिइएको एक सय तीन रनको लक्ष्य पछ्याएको थाइल्याण्ड एघार दशमलव चार ओभरमा ओभरमा सबै विकेट गुमाउँदै पैँतिस रन मात्रै बनाउन सक्यो थाइल्याण्डलाई कम स्कोरमा रोक्न नेपालका लागि रचना चौधरी तीन विकेट लिइन् त्यस्तै पूजा महतो र रिया शर्माले दुई दुई विकेट लिँदा कृष्ण गुरुङ र मनिषा उपाध्यायले एक विकेट हात पारिन् यसअघि पहिले ब्याटिङ गरेको नेपालले निर्धारित बिस ओभरमा छ विकेट गुमाएर एक रन मात्र बनाएको थियो नेपालका लागि ब्याटिङमा ज्योत सिका म रासिनी चार एलिसा कुमारी यादव सात पूजा महतो पैँतिस सिमाना केसी उन्नाइस साना प्रवीण पाँच रन स्नेहा महरा सावित्र धामी सात रन बनाउँदा सोनिया पाखरेनले उन्नाइस रन बनाइन् आगामी नोभेम्बर तेह्रसम्म हुने प्रतियोगितामा नेपाल र थाइल्याण्डसँगै युवरे कुवेतले सहभागिता जनाएका छन् सबै टोलीले एक अर्कासँग दुई दुई खेल खेलेपछि शीर्ष स्थानमा रहने टोली विश्वकपका लागि छनौट हुनेछ नेपाली टोली सोनी पाखरेन ज्योत सिकाब रासिनी रचना चौधरी मनिषा उपाध्याय किस्मा गुरुङ रिया शर्मा एलिसा कुमारी यादव पूजा महतो कुसुम गोदार सिमाना केसी साना प्रवीण यशिना महरा साबिता धामी तृष्णा बिक रहेका छन्